आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, समस्त प्राणीहरूको कल्याण हेतु कस्तो कार्य गर्न जरुरी छ? जबसम्म आफ्नो ऊर्जा चिन्नुहुन्न तबसम्म कल्याण चाहिँ कसरी गर्नुहुन्छ? आफ्नो ऊर्जा नचिनिकन अरूको सम्भावनालाई कसरी चिन्ने? अरूको सम्भावना नचिनिकन कल्याण कसरी गर्ने? प्रत्येक व्यक्तिको गन्तव्य थाहा नपाइकन कसरी धकेल्ने? कता धकेल्दै हुनुहुन्छ तपाईँले? तपाईँले काम गर भन्नुहुन्छ, तपाईँले पढ भन्नुहोला, लेख भन्नुहोला, राम्रो कुरा भने भन्ठान्नु होला, तर उसको क्षमता के हो, ऊ के बन्न जन्मिएको हो, त्यो नचिनिकन मद्दत चाहिँ कसरी गर्नुहुन्छ मान्छेलाई? के सबै मानिसहरू एकै बन्छन्? हेर्नुहोस् त, आफ्नो घरमा पनि हेर्नुहोस्, परिवारका सदस्यको अलग अलग पेसा छ, अलग अलग व्यवसाय छ, अलग अलग सोच छ, अलग अलग जीवनको लक्ष्य छ। अब कसरी मद्दत गर्नुहुन्छ? समस्त प्राणीहरूको कल्याण हेतु। प्राणी के हो? तपाईँ पनि प्राणी हो। के तपाईँले आफ्नो कल्याण गर्नुभएको छ? म प्राणी हुनु भनेको के हो? प्राण के हो? प्राणी कहाँबाट आउँछ शब्द? प्राण भएको, प्राण धारण गर्नेवाला। प्राण कहाँबाट आउँछ हेर्नुभएको छ? प्राणको स्रोत के हो? दुई मुठी प्राण भइन्जेल भन्छौँ नि हामी। यो प्राण कहाँबाट आयो, कहाँ जान्छ? तपाईँले जबसम्म यो प्राणको स्रोत हेर्नुहुन्न, आफ्नो पुरै भित्रसम्म के छ हेर्नुहुन्न, तबसम्म अरूलाई कसरी चिन्नुहुन्छ र मद्दत गर्नुहुन्छ? सबै समाज सेवा देखावट मात्रै हो। जबसम्म आफू भित्रको ऊर्जालाई चिनिँदैन, जबसम्म आफ्नो जीवनसँग प्रत्यक्ष साक्षात्कार हुँदैन, तबसम्म समाज सेवा गरेँ, कसैलाई मद्दत गरेँ भन्ने भ्रम चाहिँ पाल्न पाइन्छ। अब भ्रमलाई सेवा भन्नुहुन्छ छुट्टै कुरा हो। आफूलाई चिन्ने बित्तिकै म को रहेछु, के रहेछु, मलाई के चाहिने रहेछ, मेरो गन्तव्य के रहेछ, के भए खुसी हुन्छु र मेरो जीवन केले चलाएको रहेछ, मृत्युपछि म कहाँ पुग्ने रहेछु, सबै कुरा छर्लङ्ग थाहा हुन्छ। अनि जसलाई थाहा छैन उसलाई मद्दत गर्न थाल्नुभयो भने प्राणीहरूको सेवा हुन्छ। आफै अन्धकारमा बसेर अरूलाई कसरी सेवा गर्ने? त्यसकारणले पहिलो कदम हो आफ्नो जीवन ऊर्जालाई चिन्नुहोस्। केही समय यसमा लगानी गर्नुहोस्। म सेवा गर्छु, मनुष्यलाई सुधारिराख्छु भनेर नदौडिनुहोस्। तपाईँ घरै बसेको बढी राम्रो हुनसक्छ तपाईँको सेवाभन्दा, थाहा छैन। जीवन अत्यन्तै रहस्यले भरिएको छ। तपाईँको उपस्थिति बिना नै त्यो व्यक्तिले चम्किने मौका पाउँथ्यो कि तपाईँलाई थाहा छैन। मनुष्यमाथि काम गर्नु छ भने पहिले आफू मनुष्य हो, आफूमाथि काम गर्ने, आफूलाई चिन्ने, आफूलाई जान्ने र एकपटक आफ्नो भित्रको अन्तरतमलाई छुने बित्तिकै ओहो मलाई यो चाहिएको रहेछ भने सबैलाई यही नै चाहिएको छ भन्ने थाहा हुन्छ। आफ्नो अन्तरतमलाई नछोइकन कसरी थाहा हुन्छ? त्यसकारणले पहिलो चरण हो आफ्नो अन्तरतमलाई छुनुस्। अब दोस्रो चरण तपाईँलाई बताउँछु। तपाईँले भन्नु होला आफ्नो अन्तरतमलाई छुन त बडो समय लाग्छ गुरु, म के गरौँ त? सम्पूर्ण प्राणीहरूलाई म कसरी मद्दत गरौँ?
के त्यति बेरसम्म चुप लाएर बसौँ, केही नगरौँ? त यहाँ उपाय छ, विधि छ। त्यो विधि के हो भने नि, तपाईँ अरूको हित हुने काम निस्वार्थ रूपमा जहिलेसुकै गरिराख्न सक्नुहुन्छ। तपाईँको हृदयमा अलिकति पनि स्वार्थ छ भने त्यो स्वार्थले डुबाउँछ। म सानो उदाहरण भन्छु। केही महिना अघिको कुरा हो। म एउटा कार्यक्रममा थिएँ, पूजाको कार्यक्रम थियो, विशाल पूजाको कार्यक्रम थियो, धेरै मान्छेहरू बोलाइएको थियो। र त्यहाँ घरका मान्छेहरू सल्लाह के गर्दै थिए भने विभिन्न प्रकारका दान गर्ने, कसलाई दान गर्ने त भन्दा घरको छोरी ज्वाइँलाई दान गर्ने भनेर कुरा गरिरहेको। म नकराइकन सुनिरहेको थिएँ। चेलीबेटीलाई दान गर्नु राम्रो हो, छोरी ज्वाइँलाई, भान्जा भान्जीलाई दान गर्नु राम्रो हो भनिन्छ। अनि कसैले उहाँहरूलाई भन्यो, गुरु पनि यहीँ आउनुभएको छ, गुरुलाई एकचोटि सोधौँ न। त मलाई आएर सोध्नुभयो। मैले भने हेर्नुहोस्, मैले तपाईँलाई सत्य कुरो बताइदिएँ भने तपाईँको पुरै पूजा भङ्ग हुनसक्छ। त्यस कारणले यदि जोखिम लिन चाहनुहुन्छ भने सोध्नुहोस्। किनभने तपाईँले मलाई सोधेपछि मैले सत्य कुरो बताइदिनुपर्छ। तपाईँलाई खुसी पार्न त म भन्दिनँ। खुसी भएर मात्रै बोल्छु, म खुसी बनाउन बोल्दिनँ। त्यो परिवारले हिम्मत गर्यो अनि भन्यो, गुरु हामी सुन्छौँ, ल बताइदिनुहोस् के गर्ने। धेरै सुन्नु नि पर्दैन, एउटा सामान्य कुरा छ। आफ्नो छोरी ज्वाइँलाई दान गर्नु आफ्नै लोभमा दान गर्नु हो। लोभमा कहीँ दान हुन्छ? एउटा हातले अर्को हातलाई दिएर तपाईँले के दान गर्नुहुन्छ? के यो प्राणीहरूको सेवा हो? यो तपाईँको अहङ्कारको तुष्टि बाहेक केही पनि होइन। तपाईँलाई यदि दिनु मन छ भने चिन्दै नचिनेको, जान्दै नजानेको कोही व्यक्तिलाई दिइदिनुहोस्। नाम पनि नसोध्नुहोस्, थर पनि नसोध्नुहोस्, गोत्र पनि नसोध्नुहोस्। तपाईँको लोभको घेरा, तपाईँको स्वार्थको घेराभन्दा बाहिर गएर तपाईँले कसैलाई केही गर्नुभयो भने बल्ल त्यो दान हुनेछ। बल्ल तपाईँलाई पुण्य प्राप्त हुन्छ दानको। अहिले त के लोभको पुण्य हुन्छ? तपाईँलाई लोभले कहीँ पुण्य हुन्छ? आफ्नो अहङ्कारको तुष्टि भएको कहीँ पुण्य हुन्छ? उहाँहरूको चेत खुल्यो, उहाँहरूले त्यस्तै गर्नुभयो। आफ्नो स्वार्थभन्दा माथि उठेर कसैलाई निशर्त मद्दत गर्नुहुन्छ, प्राणीको सेवा हुन्छ। जति गर्न सक्नुहुन्छ। यो दोस्रो चरण। त्यसकारणले आफूलाई हेर्नुहोस्, तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँमा के गर्ने क्षमता छ। जे गर्न सक्नुहुन्छ थोरै, कसैसँग बिना कुनै स्वार्थ, बिना कुनै प्रयोजन, बिना कुनै लोभ, दुईटा मिठा कुरा भन्नुभयो भने पनि सेवा हो। तपाईँलाई आफूलाई केही पाउनु छैन, भोलि गएर चुनाव लड्नु छैन, तपाईँलाई व्यवसाय गर्नु छैन, सामान बेच्नु छैन, उसको नमस्कार खानु छैन, धन्यवाद खानु छैन, अनि बल्ल सेवा हो। तपाईँ भोलि चुनाव लड्ने भावले कसैलाई केही दिँदै हुनुहुन्छ, तपाईँको व्यापार हो, व्यापारमा लगानी गर्नुभएको हो। तपाईँलाई कुनै पनि प्रकारको आध्यात्मिक उपलब्धि हुँदैन। तपाईँ कसैको सेवा गर्दै हुनुहुन्छ र तपाईँलाई थाहा छ कि धेरै मान्छेले तपाईँलाई चिन्छन्, तपाईँको व्यवसाय प्रवर्धन हुन्छ, तपाईँलाई धेरैले नमस्कार गर्छन्। यो नमस्कारका लागि गरिएको हो। तपाईँलाई फाइदा हुँदैन, नमस्कारलाई मात्रै फाइदा हुन्छ, तपाईँको अहङ्कारलाई फाइदा हुन्छ, अरू कसैलाई पनि हुँदैन। त दोस्रो कुरा तपाईँले ध्यान दिनुहोस्, प्राणीहरूलाई मद्दत गर्न चाहनुहुन्छ भने जे पनि गर्नुहुन्छ निशर्त निस्वार्थ गर्नुहोस्। अब तेस्रो कुरा तपाईँलाई बताउँछु, जुन सबैभन्दा महत्त्वपूर्ण हो। के तपाईँलाई थाहा छ कि तपाईँ आफ्नो ध्यानको केन्द्रमा पुग्नुभयो भने सम्पूर्ण ब्रह्माण्डलाई बसी बसी मद्दत गर्न सक्नुहुन्छ? किनभने तपाईँ आफ्नो ध्यानको केन्द्रमा पुग्नुभयो भने सम्पूर्ण ब्रह्माण्डको ध्यानको केन्द्रमा पुगिहाल्नुभयो। सबै प्राणीहरूको आत्मालाई छुनुहुन्छ एकैचोटि तपाईँले। अब जसलाई जे मद्दत गर्न चाहनुहुन्छ त्यही मद्दत गर्नुहोस् त्यहाँ बसेर। तपाईँले केही नगर्नु पनि मद्दत हो। तर त्यसका लागि
तपाईँ आफ्नो ध्यानको केन्द्रलाई छुनुपर्छ। तपाईँले आफ्नो ध्यानको केन्द्रलाई छुनुभयो भने नि तपाईँले आफ्नो ध्यानको केन्द्रलाई छुँदा छुँदै हजारौँ लाखौँको जीवनमा प्रकाश आफै आउँछ। किनभने तपाईँभित्र प्रकाश बढ्ने बित्तिकै, तपाईँभित्र ऊर्जा बढ्ने बित्तिकै सम्पूर्ण ब्रह्माण्डमा त्यसको प्रवाह आफै चल्न थाल्छ। तपाईँले सक्रिय रूपमा केही नगरे पनि सबैलाई फाइदा हुन्छ। यसैलाई अकर्ममा कर्म देख्नु भनिन्छ। चिनिया सन्तहरूले यसैलाई ऊ वे भने, केही नगरिकन सबै गर्नु। कर्मण्य कर्म या पश्यत् अकर्मणि च कर्म या स बुद्धिमान मनुष्येषु स युक्ता कृष्ण कर्म कृत। भगवत गीता अध्याय 4। गीता भन्छ तिमी यस्तो ठाउँमा प्रवेश गर जहाँ गर्नु र नगर्नु एकै हुन्छ, जहाँ नगरिकन पनि सबै गरिन्छ, जहाँ गर्दा गर्दै पनि नगर्ने केन्द्रमा सधैँ भइन्छ, जहाँ कर्म र अकर्मको मेल हुन्छ त्यहाँ ध्यान हुन्छ। तेस्रो सबैभन्दा महत्त्वपूर्ण गराइ हो। तपाईँलाई लाग्छ कि ब्रह्माण्डका प्राणीहरूलाई म सेवा गरौँ? कृपया आफ्नो ध्यानलाई खोज्नुहोस् त। तपाईँले त्यहीबाट सूत्र पाउनुहुन्छ। सबैलाई बसी बसी मद्दत गर्न सक्नुहुन्छ, बसी बसी मद्दत गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो ठाउँबाट नचलिकन, इन्च पनि नहल्लिकन सम्पूर्ण ब्रह्माण्डलाई मद्दत गर्न सक्ने ठाउँमा पुग्नुहुन्छ तपाईँ। तर मान्छेले यो बाटो खोज्दैन। मान्छेलाई केही गर्नुमा मात्रै भरोसा छ। जबसम्म अकर्मको केन्द्र चिनिँदैन, जबसम्म अक्रियाको केन्द्र चिनिँदैन, तबसम्म गर्नुको केही पनि अर्थ छैन। जुन दिन तपाईँलाई ध्यान लाग्छ नि त्यस दिन तपाईँले थाहा पाउनुहुनेछ कि आजसम्म गरेका सबै कर्म बेकार रहेछ। तपाईँ आफैले बोध गर्नुहुनेछ। किनभने आत्मज्ञानबाट नै असली कर्म जन्मिन्छन्। त्योभन्दा पहिले गरेका सबै कर्महरू नक्कली कर्म हुन्। चाहे तपाईँ प्रधानमन्त्री हुनुहोस्, चाहे राष्ट्रपति हुनुहोस्, चाहे तपाईँ संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहोस्, तपाईँ कुन पदमा हुनुहुन्छ, तपाईँको सामाजिक प्रतिष्ठा कस्तो छ, कति धन आर्जन गर्नुभयो, यससँग सेवाको केही पनि अर्थ छैन। आफ्नो केन्द्रबिन्दुमा पुग्नुभयो भने तपाईँ सम्पूर्ण ब्रह्माण्डलाई प्रकाश दिन सक्नुहुन्छ। तपाईँभित्रको प्रकाश सम्पूर्ण ब्रह्माण्डमा बाँड्न सक्नुहुन्छ। आज प्रकाशै छैन, के बाँड्नुहुन्छ? आफ्नो प्रकाश, आफ्नो अन्तसको प्रकाशलाई स्पर्श गर्नुहोस्। यति गर्नुभन्दा पहिले जे पनि गरिराख्नु भएको छ निस्वार्थ गर्नुहोस्। निस्वार्थ गर्नुभयो भने तपाईँमा एउटा अद्भुत घटना घट्छ। त्यो के घट्छ भने नि, जब तपाईँको स्वार्थ हुँदैन, निस्वार्थ केही गरिराख्नु भएको छ भने, स्वार्थ नभएको अवस्थामा तपाईँ आफ्नो प्रकाशलाई छुन थाल्नुहुन्छ। किनभने त्यो प्रकाशलाई अहङ्कारले, तपाईँको अहङ्कारले, तपाईँको स्वार्थले रोकेको छ, ढाकेको छ। जब तपाईँ निस्वार्थ केही गर्नुहुन्छ, त्यो अहङ्कारको पर्दा खुल्छ र तपाईँभित्रको प्रकाश उद्घाटित हुन्छ। तपाईँभित्रको त्यो स्वर्णिम प्रकाश उद्घाटित हुन्छ। सानो कथा सुनाउँछु। 1950 को दशकमा थाइल्यान्डमा घटेको सत्य घटना हो। एउटा बौद्ध मन्दिरमा थुप्रो मूर्तिहरू राखिएका थिए र एक दिन अचानक बाढी आयो। बर्खाको बेलामा धेरै ठुलो बाढी आयो। बाढीमा सबै मूर्तिहरू डुबे। केही दिनसम्म त्यो मन्दिरभित्र कोही पनि प्रवेश गर्न सकेन। जब बाढीको पानी अलि कम भयो, त्यसपछि भिक्षुहरू बिस्तारै बिस्तारै मन्दिरमा छिरे र देखे कि
ती मूर्तिहरू त अधिकांश डुबेका छन्, अधिकांश काला भएका छन्, कसैको अनुहार बिग्रिएको छ, बडो चिन्ताले घेरिए, तडपिए, शोकमग्न भए। तर अचानक एउटा अर्को अद्भुत घटना घट्यो। तीमध्ये एकजना भिक्षु आफ्नो मन्दिरको गोदाममा रहेका मूर्तिहरूको हालत के होला भनेर हेर्न गए। त्यहाँ जाँदा उनी आश्चर्यचकित परे। एउटा कामै नलाग्ने प्लास्टरले बनेको मूर्ति भनेर फालिएको मूर्ति पुरै सुनै सुन चम्किरहेको थियो। पुरै सुन थियो, स्वर्णको मूर्ति देखा पर्यो। ओहो, यो मन्दिरमा त यत्रो सुनको मूर्ति त थिएन, कहाँबाट आयो? खोज्दै जाँदाखेरि के पत्ता लाग्यो भने धेरै पहिले युद्धको बेलामा सुन हो भने शत्रु राज्यले, शत्रु राजाले आक्रमण गरेर लैजान्छ भनेर त्यसमा चाहिँ सामान्य प्लास्टर बेरिएको रहेछ र पानीमा भिजेपछि त्यो प्लास्टर पग्लियो, भित्रको सुन, भित्रको स्वर्ण प्रकट भयो, स्वर्ण प्रतिमा बाहिर आयो। जब तपाईँ निस्वार्थ केही गर्नुहुन्छ, तपाईँभित्रको स्वर्ण प्रतिमा यसै गरी प्रकट हुन थाल्छ। स्वार्थ, लोभ, अहङ्कार, यो मूर्ति माथि बाहिरबाट पोतिएको प्लास्टर हो। त्यसले तपाईँभित्रको प्रकाशलाई लुकाएको छ, दबाएको छ। जब तपाईँ आफ्नो स्वार्थको घेराभन्दा माथि उठ्नुहुन्छ, केही कर्म गर्नुहुन्छ, सबै कर्म होइन, केही कर्म, एउटा दुईटा यस्ता कर्म गर्नुहुन्छ जहाँ कुनै स्वार्थ छैन, जहाँ केही लिनु दिनु नै छैन, बस कुनै परोपकार, कसैको हित, कुनै प्राणीको हित, कोही दुखीको सेवा, कोही अज्ञानीलाई ज्ञान दिने, कोही अभावग्रस्त व्यक्तिको झोली भरिदिने काम जब तपाईँ गर्नुहुन्छ, त्यतिखेर थाहा नपाइकन तपाईँभित्रको स्वर्ण मूर्तिको प्लास्टर पग्लिन्छ र तपाईँ आफै आश्चर्यचकित हुनुहुन्छ। तपाईँको गोदाममा छ अहिले त्यो मूर्ति। बाढी आउँछ, निस्वार्थ सेवाको बाढी आउँछ जब त्यो प्लास्टर पग्लिन्छ र भित्रको स्वर्ण काया प्रकट हुन्छ। तपाईँलाई केही नगरिकन बस्न मन छैन भने अरू सबै कर्म गर्नुहोस्, दिनको घन्टा 2 घन्टा निकालेर निस्वार्थ सेवा गर्नुहोस्। यसले तपाईँको अहङ्कार टुट्दै जान्छ, लोभ टुट्दै जान्छ, मोह टुट्दै जान्छ र तपाईँभित्रको कञ्चन काया प्रकट हुने सम्भावना बढ्दै जान्छ। तर फेरि यहाँ पनि म यति लामो सेवा गरेँ, मलाई केही पनि भएन भन्नुभयो भने त्यो सेवा पनि तपाईँ लोभले गर्नुभएको रहेछ भन्ने थाहा हुन्छ। होइन भने किन केही पनि भएन भन्ने प्रश्न आयो त। यदि बिना लोभ, बिना स्वार्थ गरिएको सेवा हो भने सेवा नै आनन्ददायी हुन्छ। सेवा गरेपछि नमस्कार धन्यवाद खोजिँदैन। यदि सेवा गरेपछि नमस्कार धन्यवाद खोजियो, दान गरेपछि शिलालेखमा नाम खोजियो भने दान चाहिँ होइन रहेछ, अहङ्कारको आदान प्रदान रहेछ भन्ने बुझिन्छ। यो दान होइन। भगवद् गीतामा एउटा श्लोक आउँछ, पत्रम पुष्पम फलम तोयम युमाम भक्त्या प्रयच्छति तस्याहम भक्तुपर्यतः मस्नामि प्रयतात्मनः। अध्याय 9। तिमीले मलाई केही दिनु पर्दैन अर्जुन, बस पात, फूल, जल, फल, पत्रम पुष्पम फलम, यानी प्रकृतिमै भएका कुराहरू पनि हे केशव तिम्रो लागि भनेर चढाइदेऊ भने। म तिम्रो अर्पणलाई भोग गर्छु, तिम्रो अर्पण म ग्रहण गर्छु, तर तिम्रो भाव निस्वार्थ हुनुपर्छ। तिम्रो भावमा कहीँ पनि स्वार्थ छ भने त्यो मसम्म आइपुग्दैन। तिम्रै स्वार्थमा अड्किएर
तिम्रै स्वार्थको जालोमा बेरिएर सिद्धिन्छ। त्यसकारणले प्राणीहरूको सेवा गर्नु छ भने आफू ध्यानस्थ हुनुहोस्, आफूलाई चिन्नुहोस्, निस्वार्थ निशर्त सेवा प्रारम्भ गर्नुहोस्। हरि ओम तत्सत। जीवन विज्ञान जीवन